हेलो एभ्रिवान, भइराज पराजले सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा आज हामी फिजिक्सको न्युमेरिकल पोर्सन गर्न गइरहेको छौं एन्ड टुडेज आवर टपिक इज इलेक्ट्रोन्स र आज हामी यसको लेक्चर 9 गर्न गइरहेको छौं। र सुरु गर्नभन्दा अगाडि म सबै स्टुडेन्ट्सलाई केही स्ट्रङली रिक्वेस्ट अथवा इन्फर्मै गर्न चाहन्छु भने दिस लेक्चर इज आवर एक्सट्रिमली डिपेन्डेन्ट अथवा सेन्सिटिभ लेक्चर। मतलब अगाडिको पार्ट 1 2 3 देखि लगभग 8 सम्म नहेरिकन डाइरेक्टली यदि 9 मा आइन्छ भने समयको बर्बादी मात्रै हुन सक्छ, सत्यानाशै हुन सक्छ। र त्यही भएर आफ्नो लाइफ लङ कन्सेप्ट क्लियर गर्नको लागि दिमागमा पर्मानेन्टली ट्याटु हान्नको लागि अगाडिबाटै हायरार्की मेन्टेन गर्ने, जसको कारणले मैले अब योभन्दा अगाडि पार्ट सबैको लिंक तल कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु। र त्यसपछि अर्को कुरा के हो भने यदि त्यहाँ गएर हेर्न अप्ठ्यारो लाग्छ भने तिमीले युट्युबमा सर्च गर्न सक्छौ कि एराज प्राजल इलेक्ट्रोन्स भनेर सर्च गर, ठीक छ है। त्यहाँ सबै लेक्चर सब हायरार्कीमा आइहाल्छ, मजाले हेर्न सजिलो हुन्छ, ठीक छ। अब योभन्दा अगाडि जस्तै आज हामी लगभग 4 टा न्युमेरिकल्स गर्छौं, ठीक छ। क्वेशन नम्बर 9 देखि 12 नम्बरसम्म हो। अब 11 सम्म यहाँ अटाएको छ, त्यसपछि 11 सकाएपछि म मेटेर अब 12 वाला पनि लेखिहाल्छु, ठीक छ है। थोरै म यहाँ सर्च सफाई अभियानमा जान्छु र हामी इमिडिएटली क्वेशन नम्बर 9 बाट सुरु गरिहाल्छौं र एकदम कन्सेप्चुअली लाइफ लङ दिमागमा छाप्ने गरी हामी पढ्न ट्राई गर्छौं, ठीक छ है। र अर्को कुरा के पनि इन्फर्म गरिहाल्यो भने यदि एक्ज्याक्टली एक्जाम भन्दा केही दिन अगाडि अथवा ठ्याक्कै एक्जामकै केही अगाडि हेरिरहेछौ भने स्पिड बढाएर हेर्नु पर्यो, ठीक छ है। अब ध्यान दिएर यहाँ हेर, फर्स्ट क्वेशनले के भन्छ यहाँ तल, a beam of electrons, ठीक छ, moving with a velocity of 5 × 10⁶ meter per second हो, passes between two parallel plates of 1 centimeter apart, ठीक छ। a magnetic field of 0.05 Tesla is applied to keep electron undeflected भन्यो र। अब ध्यान दियो, find the potential difference between two plates भन्यो। एकदमै नै फेमस क्वेशन, सारै सिम्पल पनि छ अरे यो। र यो क्वेशनलाई एकैचोटी भन्दाखेरि हामी यसलाई के भन्छौँ भने क्रस फिल्ड वाला क्वेशन। फर्स्टमा लेखौँला हैन, यो भनेको क्रस फिल्ड कन्सेप्ट भएको क्वेशन हो, क्रस फिल्ड कन्सेप्ट। याद गर त ल, याद गरौ अपन। हामीले योभन्दा अगाडि जे थम्सन साहबको थम्सन्स एक्सपेरिमेन्ट टु डिटरमाइन E/m अफ इलेक्ट्रोन भनेर पढाएको छ है। नपढाए भए अगाडि पहिला लेक्चर हेरेर मात्रै यहाँ आउने मैले अहिले पनि भनिसकेँ हो। र यसमा हामीले क्रस फिल्ड भने के हो र यो किन चाहियो, यसको हेल्पले हामीले कसरी त्यो नाप्छौँ, स्पिड कसरी नाप्छौँ, यो सब कुरा हामीले अगाडि गरिसकेका छौँ, याद गरौ उपल, ठीक छ है। अब आज यसकै न्युमेरिकल छ र सर्टकटमा भन्दाखेरि क्रस फिल्ड भने के हुन्छ मतलब क्रस फिल्ड भनेको म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डको यस्तो कम्बिनेसन हो जसले चार्ज पार्टिकललाई बराबर फोर्स आउँछ। मतलब इलेक्ट्रिक र म्याग्नेटिकले यसरी फोर्स आउँछ बराबर वेमा कि यसको डिफ्लेक्सन जेरो हुन्छ, मतलब यो स्ट्रेटै हिँड्छ भनेको हो। इलेक्ट्रिक फिल्डले आफ्नो अनुसारले बेन्ड गर्छ यहाँ हो, किनभने हामीले अब 90 डिग्रीमा इन्सिडेन्स गरेको छ इलेक्ट्रिक फिल्डको डिरेक्सन भन्दा। म्याग्नेटिक फिल्डले सर्कुलर पाथ बनाउन खोज्छ। अब यो दुईटा क्रस बनाएपछि के हुन्छ भने उसको र उसको इफेक्ट ठ्याक्कै के हुन्छ, नलिफाई हुन्छ। योभन्दा अगाडि मैले डायग्राम देखाएर पढाएको छ है, जे थम्सन वाला एक्सपेरिमेन्टल लेक्चरमा गएर हेर्ने, सायद लेक्चरमा 6 जस्तो लाग्दैछ र त्यहाँ गएर मजाले हेर्नु फर्स्टमा हो। अब त्यहाँ हामीले के भनेको थियौँ मतलब कि चार्ज पार्टिकलमा इलेक्ट्रिक फिल्डले जति फोर्स लगायो त्यही बेलाको फोर्स कसले लाउनु पर्छ मतलब म्याग्नेटिक फिल्डले लाउनु पर्छ। त्यसपछि अब डिफ्लेक्सन के हुन्छ, जेरो भइहाल्यो र बाङ्गिएन, त्यो भन्न खोजे। अब इनिसियल पाथैमा ट्याक्कै गइदियो भन्न खोजे हो। यसलाई भन्छ हामी क्रस फिल्ड वाला कन्सेप्ट। यहाँ पनि त्यसरी कसरी थाहा हुन्छ मतलब अनडिफ्लेक्टेड भने भएर हो। अब त्यसपछि हामीले लेखौँ सोलुसन। फर्स्टमा गिभनबाट सुरु गरौँ त ल, गिभनबाट जाउँ। अब यसले फर्स्टमा हामीले के दिएको छ मतलब स्पिड दिएको छ हो। अब v के हुन्छ भने तल यहाँ 5 × 10⁶ मिटर पर सेकेन्ड यसै भाकाले हामीले चेन्ज गर्नु पर्ने है। त्यसपछि यहाँ प्यारलल प्लेट जुन छ इलेक्ट्रिक फिल्डको लागि त्यो चाहिँ 1 सेन्टिमिटर अपार्ट भन्छ। मतलब जुन d छ यसलाई हामी के लेख्छौँ 1 सेन्टिमिटर अथवा के हुन्छ भन्दा 0.01 मिटर एसआईमा कन्भर्ट गरेको हो। त्यसपछि हामीलाई के दिएको छ म्याग्नेटिक फ्लक्स डेन्सिटी पनि दिएको छ अरे यो। यसलाई हामीले b लेखौँला। यो b भेक्टर कति छ भन्दा यहाँ 0.05 यो टेस्लामा दिएको छ। आवश्यक परेमा यो पनि कन्भर्ट गर्नुपर्छ है। यहाँ त एकदम एसआईमा दिएको छ, परेन केही गर्न हो। अब यसपछि हामीले के भन्छ भने उले भन्छ फाइन्ड द पोटेन्शियल डिफरेन्स बिट्विन टु प्लेट्स। मतलब तिमीलाई अब के चाहियो v, यो v भनेको के हो, पोटेन्शियल डिफरेन्स हो, यो कति हो भनेर सोध्छ र बुझिन्छ है। अब यो क्रस फिल्डको केस भएको कारणले अब मैले योभन्दा धेरै यसमा एक्सप्लेनेसन गरेन किनभने अगाडि पढिसकेको छ हो। अब यहाँ लेखौँ आएर एज दिस केस इज अफ क्रस फिल्ड। अब हामीलाई के थाहा हुन्छ मतलब फोर्स ड्यू टु इलेक्ट्रिक फिल्ड, यसरी लेख्छु म। अब इलेक्ट्रिक फिल्ड इज इक्वल टु के हुन्छ मतलब फोर्स ड्यू टु
म्याग्नेटिक फिल्ड यो बुझिन्छ है लगभग बुझ्नु पर्ने अब इलेक्ट्रिक फिल्डले कति फोर्स आयो के निकालिन्छ मतलब चार्ज इन्टु चार्ज त एउटा इलेक्ट्रोन बनाएर गर्दै मजाले किनभने एउटा इलेक्ट्रोन एकचोटि लिइरहेको छौँ हामी भनेपछि एउटा इलेक्ट्रोन एकचोटि लिन्छौँ भने चार्ज त ई हुन्छ राइट अब त्यसपछि यो अर्को के छ भने ई जुन हामीलाई दिएको छैन आएर किनभने ई दियो भने त फेरि भी निक्लिहाल्छ नि होइन भी/डी हाल्न भन्न हामीलाई अब ई को फर्मुला त्यो हाल्ने भने हामीले बुझिन्छ है भी निकाल्ने कसरी ई लाई भी/डी हालेर बुझिन्छ है अब यसपछि यो के हुन्छ त यो हाम्रो थाहा छ यो नर्मल इन्सिडेन्स वाला यस्तो हुने हो भनेपछि यहाँ अब के हुन्छ BQV sin थीटा हो अब sin थीटा त sin 91 भइहाल्छ भनेपछि यहाँ फटाफट हामीले BEV अब sin थीटा के हुन्छ त sin 90 डिग्री हुने हो किनभने यहाँ थीटा = 90 डिग्री बराबर बुझिन्न भने एकचोटि अगाडिको लेक्चर हेरेर मात्रै आउनु है अब यसपछि और लेखिदिउँ त ल अब यहाँ ई लाई के छप्काइदियो अब लास्टमा यो ई भनेको के हुन्छ क्यापिटल ई भनेको यो V/D भइहाल्छ हामीलाई याद गरौ उपल एकदमै नि कि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी भनेको के हुन्छ भने त ल पोटेन्शियल डिफरेन्स बाइ यो जुन तिम्रो अब छ लेन्थ हेर अथवा डिस्टेन्स अफ सेपरेसन कि दुईटा बीचको ग्याप अथवा ग्यापको लेन्थ भन्न खोजे बुझिन्छ कति छ प्लेट बीचको क्या एक्जाम्पल यहाँ हेरौँ यो दुईटा प्लेट छ भने प्लस र माइनस छ भने मैले प्लेटको लेन्थ भने हैन मैले यो चाहिँ भने यो ग्यापको चाहिँ लेन्थ क्या यो जुन ग्याप छ नि यसलाई भन्छ हामी डी डिस्टेन्स अफ सेपरेसन भन्दा बेटर हुन्छ है यो भइहाल्यो अब उतापट्टि हामी कहाँ छौँ मतलब यहाँ अब चट्ट बी छौँ यहाँ कहाँ छ बी छ अरे मजाले बुझिन्छ एकदमै सिम्पल अब बी भने के हुन्छ अब डी इन्टु बी इन्टु भेलोसिटीको म्याग्निट्युड हो अब लास्टमा और अब के आउँछ मतलब क्यापिटल भी भने त्यसमा के हुन्छ भने यहाँ अब यो डी बी र भी को प्रोडक्ट हो यहाँ फर्मुला पनि हो एकदम फेमस खालको फर्मुला आएर कि क्रस फिल्डको केसमा यहाँ याद हुन्छ र स्पिड भनेको के हुन्छ E/V यहाँ फेमस फर्मुला बन्यो र अर्को के यस केसमा मतलब क्यापिटल V भनेको पोटेन्शियल डिफरेन्स बिट्विन प्लेट भनेको के हुन्छ अब DBV यो पनि फर्मुला हो र राम्ररी हेर्दा दुईटा फर्मुला यहाँ स्ट्यान्डर्ड खालको बन्दै छ बुझिन्छ है अब यसपछि हामी के गरौँ भने और अब त सकिहाल्छ राइट V त V लेखौँ अब D हाम्रो के थियो मतलब 0.01 लेखौँ ल B भनेको के छ 0.05 0.05 र त्यसपछि V भनेको के छ भने त ल अब त्यहाँ दिएको थियो हामीलाई 5 into 10 को पावर 6 भइहाल्यो मजाले एकदमै सिम्पल यो केमा आउँछ न त अब भोल्टमा आउँछ ठीक छ है यो सायद मुखले पनि सकिन्छ किनभने यो त तिम्रो 10 को पावर -2 भइहाल्यो भनेपछि यहाँ कति आउँछ अब 10 को पावर 4 आयो यसपछि हो यसमा अब त्यसपछि यहाँ के छ त यो 5 into 10 को पावर -2 भनेपछि के हुन्छ अब 10 को पावर 2 मात्रै भयो अब 5 चाहिँ के हुन्छ 25 अब 25 into 100 भने के हुन्छ 2500 लास्टमा त्यो सिधै लेख्न सकिन्छ अब यहाँ अटेन मेरो यहाँ तिमी लेख्नु लास्टमा यहाँ लेख्नु है अब V भने हाम्रो कति आयो त ल यो 2500 भोल्ट आयो बुझिन्छ भोल्ट्स एसएमा आएको है अब यो गर्न अप्ठ्यारो लाग्यो भने यु क्यान युज द क्याल्कुलेटर बुझिन्छ ध्यान दिएर हेर्देऊ राम्रो हेर त ल अब यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडामाथि पनि हेर्दै भएर युट्युबमा हाम्रो प्यारो च्यानल इरास पाजुली क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै स्ट्रङ गरेर इफेक्टिभ कन्टेन्ट्सहरु फ्युचरमा लिएर आउनेछु ठीक छ अब म थोरै यहाँ सरसफाई अभियानमा लाग्छु र त्यसपछि हामी जाउँला अब क्वेशन नम्बर 10 मा एन्ड व्हिच इज भेरी रोमान्टिक क्वेशन ठुलो खालको छ मजाले गरिन्छ हिसाब छोटो छ क्वेशन मात्रै ठुलो है अब थोरै सरसफाई गरिहाले र सकेसम्म स्क्रिनशट लिने भन्दा पनि आफैले नै प्र्याक्टिस गरेको बेटर हुन्छ है फेरि नत्र स्क्रिनशट मात्रै लिएर त फेरि गाह्रो हुन्छ र कि अर्काले गरेको हेर्दा फेरि सजिलो लाग्छ जे पनि आफैले गरेको बानी हुनु पर्यो र मतलब मसल मेमोरी भन्ने कुरा त हुन्छ हो मैले अगाडि धेरै चोटि दोहोर्याएको छ तर मसल मेमोरीको आवश्यक पर्छ एक्जाममा मजाले लेख्नको लागि हो र स्ट्रेसफुल कन्डिसनमा पनि आउनु पर्यो त्यसको लागि चाहिँ मसल मेमोरीले पनि काम गर्नुपर्छ जसको लागि आफैले नै लेखेर हेर्नुपर्छ है अर्काले लेखेको हेरेर अथवा स्क्रिनशट लिएर सरर एकचोटि हेरेर मात्रै गयो भने सबै देखा जस्तो लाग्छ तर फेरि केही आउन्न त्यस्तो हुन्छ है त्यस्तो हुन्छ अनि अर्को कुरा सानो सानो कुरा फेरि बिग्रिन थाल्छन् त्यो भनेको प्र्याक्टिसको कमी हो अब एकछिन अब क्वेशन नम्बर 10 मा यसले के भन्छ भने आन्सरले भन्छ electrons with kinetic energy of 500 electron volt are projected between two parallel charged metal plates in direction parallel to the surface भनेर है अउले भन्छ the plates are at a potential difference of 5 volt and 5 mm apart millimeter 5 millimeter हाम्रो के छ त अब distance of separation भयो and 4 cm long मतलब अब चाहिँ प्लेटको लम्बाइ नै दिइराछ अरे यहाँ अनि what is the angle that emergent beam makes with original direction भन्नु भन्छ एकदम फेमस क्वेशन हो यो र यो हामीले त्यहाँ पनि गरेको थियो याद गरौ हामीले मोसन अफ इलेक्ट्रोन इन युनिफर्म इलेक्ट्रिक फिल्ड भनेर गरेको हैन त प्याराबोलिक पाथ बन्छ भनेको थियो याद गर हो त्यही भएर ठ्याक्कै हो र यो एक्ज्याक्टली त्यही हो र यहाँ उले भन्छ अब यो एंगल निकाल भन्छ अब सायद तल पनि यही सेम क्वेशन राखेको छ र मैले यहाँ चाहिँ उले भन्छ हामीलाई भर्टिकल डिफ्लेक्सन निकाल्नु के यस्तै हो र कि चार्ज पार्टिकललाई तिमीले के गर्यौ त इलेक्ट्रिक फिल्डमा प्रोजेक्ट गर्यौ ठीक छ र उले भन्छ यति यति ट्राभल गरेपछि डिफ्लेक्सन के आउला हो
यहाँ चाहिँ डिफ्रेक्सन मतलब लेन्थ चाहियो र यहाँ भन्छ कति एंगलले बाङ्गियो त अब मतलब कुरो त्यही हो अरे यो बाङ्गिएको डिस्टेन्स 11 नम्बर निकाल्नु भनेको छ र कति एंगलले बाङ्गिन्छ 10 नम्बर निकाल्नु भनेको छ र कुरो लगो एउटा खालको कन्सेप्ट सेम हो है यो हामी एकछिन गरेर हेर्छौं अब यसको दुई तीनटा तरिका छन् म दुईटा तरिका यहाँ देखाउनु वाला छु अब फर्स्टमा लेखौं हामी क्वेशन नम्बर 10 मा जाउँ अब हल्का चित्रपटि हेर्ने है अब यस्तो छ यहाँ सपोज यो हाम्रो प्लेट हो र ध्यान गरेर है अनि यो प्लेट त्यही हो प्यारलल ट्याक्क होरिजेन्टलसँग प्यारलल भएको थियो अलि बाङ्गो भएछ रुका यो प्लेट हो अब यसपछि उले हामीलाई के भन्छ त चट्ट लगभग यो नर्मली हामी के बुझ्छौं भने यो मिडवे बाट पढाएको छ भने बुझिन्छ है लगभग यदि नर्मली मेन्सन गरेको छैन भने केही पनि हामी के बुझ्छौं त मिडवे बीचबाट पठायो होला र बीचबाट पठायो भने यहाँ सुन है त अब सपोज हाम्रो इलेक्ट्रिक फिल्ड स्विच अफ छ ल भने के हुन्छ भने यो स्ट्रेटली यहाँबाट जानुपर्ने हो ल र कहाँ जानुपर्ने हो सिधा जानुपर्ने हो र ठीक छ तर सपोज यसलाई स्विच अन गरौ ल र म यो मान्दैछु कि अहिले यहाँ चाहिँ हाम्रो प्लस वाला प्लेट छ र यहाँ हाम्रो माइनस वाला प्लेट छ भने मैले पठाएको त के हो भने इलेक्ट्रोन पठाएको भने यो जुन इलेक्ट्रोन छ यो मैले पठाएको हो र हेर त्यहाँ के भन्दैछ उले अब 500 इलेक्ट्रोन भोल्ट काइनेटिक एनर्जी पहिल्यैबाट छ ध्यान देऊ यहाँ रेस्टमा छैन र यहाँ भनेको छ र इलेक्ट्रोन रेस्टबाट छोडेको कहाँ भनेको छ उले यो भन्छ र कि सुरुबाटै यति काइनेटिक एनर्जी भएको इलेक्ट्रोनलाई हामीले प्रोजेक्ट गरिरहेछौं मतलब इलेक्ट्रोन हैज इनिशियल वेलोसिटी हियर कि काइनेटिक एनर्जी नै 5 इलेक्ट्रोन भोल्ट छ भने रेस्टमा त छैन र यसको मतलब के बुझ्छौ इनिशियली पनि यो के थियो मतलब मुभिङै थियो हामीले अगाडि पनि यसरी पढेको हो एरो मतलब यहाँ अब भेलोसिटीलाई बुझाएको हो र यसपछि यो के हुन्छ पारबोलिक पाथमा माथि जान्छ किनभने नेगेटिभ चार्ज इलेक्ट्रोन त सपोज यहाँ इलेक्ट्रोन छ र यो नेगेटिभ चार्ज हो यो पोजिटिभलाई अट्र्याक्ट गरिहाल्छ यसरी बुझे पनि हुन्छ अथवा मैले यो पनि भनेको थिएँ र यसले रिपल्स गर्छ भनेर बुझे पनि चल्छ हो अब यहाँ हामी के गर्छौं भने यसरी चट्ट पारबोलिक पाथमा चट्ट यो निक्ल्यो बुझिन्छ लगभग बुझिन्छ अब तिमीले यो भन्ला भने सर कि हामीले त अस्ति भर्खर पढ्दा फेरि याद गरौ पल त्यहाँ पढ्दा फेरि सायद मेरो विचारमा लेक्चर नम्बर मलाई 4 जस्तो लाग्दैछ र सायद 4 हो हैन लेक्चर 4 हो कि सायद 4 जस्तो लाग्दैछ र 5 मा हामीले म्याग्नेटिक फिल्ड वाला पढाएको थियौ भनेपछि लेक्चर 4 मा हामीले यो पढाएको थियौ र इलेक्ट्रिक फिल्ड वाला कुरा र त्यहाँ हामीले यो पढाएको थियौ यो जुन प्लेट छ यसको एन्डमा यो आइपुग्ने गरी हामीले अरेन्जमेन्ट गरेका छ है मैले भनेको थिएँ ध्यान दिएर सुन्नु अझै पनि मैले के भनेको थिएँ भन्दै त ल कि यसको ट्याक्कै त्यहाँ एन्डमा पुग्छ इलेक्ट्रोन त्यसरी मैले अरेन्ज गरेको छ अनि त्यसरी हामीले अरेन्जमेन्ट राखेका छौं मैले यो कुरा भन्न खोजेको थिएँ त्यो बेलामा तर यहाँ हामीलाई यसले यो भनेको छैन कि ध्यान दिएर सुन यही बिग्रिन्छ फेरि फर्स्ट टाइममा हामीलाई यसले यो भनेको छैन कि यहाँ यो जब इमर्जेन्ट हुन्छ यहाँ इमर्ज गर्छ जब यो इमर्ज हुन्छ उले के भनेको छैन कि यो ठ्याक्कै यसो टुपा पुग्छ मतलब यहाँनिर छुन्छ यो ठाउँमा पुग्छ उले भनेको छैन उले हामीलाई यो भन्नु पर्थ्यो र ठ्याक्कै इमर्ज गर्दा फेरि जस्ट तिम्रो प्लेट टक्क क्रस भएको छ जस्ट क्रस द प्लेट यो भनेको छ र कहीँ पनि भनेको छैन र यसो मतलब के बुझ्छौ भने हामीले यो युज गर्न मिल्दैन यहाँ स्पेशल केस हुन्छ के फेरि त्यो भनेपछि मात्र युज गरिन्छ र यहाँ हामीलाई कतै केही भनेको छैन तर हामी नर्मल के मान्छौं बीचबाट कतैबाट निक्ल्यो र जरुरी छैन कि यतैबाट निक्लिनु पर्छ सधैँ यस्तो जरुरी छैन र बुझिन्छ है लगभग बुझ्नु पर्ने त बर्बाद हुन्छ यी गर बर्बाद हुन्छ र डामा डोल हुन्छ फेरि बुझिन्छ अब यहाँ फर्स्टमा हामी के बुझ्छौं त ल यो त हाम्रो के को कन्सेप्ट भन्दै त ल प्रोजेक्टाइलको कन्सेप्ट हो र यो त हाम्रो 2 डाइमेन्सनमा सम भइहाल्यो ठ्याक्कै हो यो ठ्याक्कै प्रोजेक्टाइल यसरी पढाएको छ नि हामीले यहाँ हैन यो हाम्रो हाइट हो र हाइटबाट चट्ट फाल्छौ नि तिमी यसरी तिमी के हुन्छ अब हरिजन्टल भेलोसिटी दिएको हुन्छ हो र दिस इज आवर अब ग्राउन्ड मुभमेन्ट होला यो के हुन्छ त ल प्रोजेक्टाइल के हुन्छ त प्रोजेक्टेड हरिजन्टली फ्रम द हाइट यस्तै केस हो यो तर यो केसमा हाम्रो के छ न उता चाहिँ आउँछ बुझिएर त ल मजाले बुझ्नु पर्ने टाउको पुरै घुमाएर हेर न टाउको घुमाएर हेर्नुपर्छ अरे यो है सिधा त देखिरहेको छैन हो टाउको घुमाएर हेर लगभग बुझ्छ अरे यो मजाले लगभग बुझ्नु पर्ने हो र यही केस त हो र त्यो पनि अब मतलब यसबाट अब के बुझिन्छ भने त ल यो जुन होरिजन्टल डिस्टेन्स छ त्यो प्लेटै बराबरको हो र सोच त ल यो प्लेटबाट बाहिर निक्लेपछि त अब इलेक्ट्रिक फिल्डको इन्फ्लुएन्सबाट बाहिर निक्ल्यो नि त भनेपछि ध्यान त यहाँबाट इमर्जेन्ट मतलब के हो भने योबाट बाहिर आउनु पर्यो के जस्तै फर एक्जाम्पल यो जुन प्लेटको जुन यो स्ट्रेट यति एरिया छ हेर्दै चट्ट यो जुन एरिया छ यो एरियाबाट यो अब बाहिर निक्लेपछि यसलाई भन्छ इमर्ज गर्यो मतलब यसले जुन होरिजन्टली अब कति ट्राभल गर्छ त ल प्लेटकै लेन्थ ट्राभल गरे नि त भर्टिकल त हामीलाई थाहा छैन र भनेको छैन कि यसले यहीँबाट निक्ल्नु पर्छ भनेको छैन तर हामी के चाहिँ थाहा पाउँछौँ त मजाले अब इमर्ज गर्छ मतलब अब प्लेटबाट बाहिर निक्लेको चाहिँ हुनु पर्यो यो प्लेटको लेभलबाट बाहिर आएको हुनु पर्यो र यसको लागि हाम्रो प्लेटको लेन्थ त्यहाँ दिएको छ नि 4 सेन्टिमिटर लङ त्यही गर्दैको मतलब के बुझ्यो भन्नु त ल यो जुन लेन्थ छ टोटल ट्राभल्ड होरिजन्टल एक्सिसमा यो के छ न 4 cm छ यो तिमीले बुझ्नु पर्ने हो ध्यान दिएर हेर्नु ठीक छ र उले अझै के भन्छ त ल यसको जुन डिस्टेन्स सेपरेसन थियो त्यो 5 mm छ मतलब यो जुन ग्याप छ त्यो अब के छ भने त ल 5 mm छ अरे 5 mm दिएको छ यो हाम्रो ग्याप हो अरे चट्ट
दुईटा प्लेट बीचको डिस्टेन्स अफ सेपरेसन बुझिन्छ र यसको कति भोल्टेज छ भने तल 5 भोल्ट पनि दिएको छ मतलब 5 भोल्ट जो एसआईमा दियो यसले 5 भोल्टेजको अब पोटेन्शियल डिफरेन्स पनि छ भन्छ बुझिन्छ है लगभग यति हाम्रो गिभन हो र जुन इनिशियल इलेक्ट्रोन हामी इन्सिडेन्ट गरेका थियौं त्यसमा हाम्रो एनर्जी के छ भने तल 500 इलेक्ट्रोन भोल्ट 500 इलेक्ट्रोन भोल्ट यसको के थियो एनर्जी थियो काइनेटिक एनर्जी फ्री इलेक्ट्रोन हो भनेपछि यसको एनर्जी भनेको केही मात्रै हुन्छ बुझिन्छ यो टोटल हाम्रो केस हो अब कुरा उले सोधेछ हामीले के मतलब कुन एंगलमा निक्ल्यो इनिशियलसँग कुन एंगल बनाउँछ इनिशियलले होरिजोन्टलसँग के बनाएको थियो जेडी बनाएको थियो र यो त एक्स एक्सिसमा ट्राभल गर्नु पर्ने हो हैन त इनिशियली यो त होरिजोन्टल प्रोजेक्ट गरायो हुन्छ तिमीले तर हाम्रो लास्टमा अब बाङ्गेर गएर मतलब यहाँनिर अब हामीले के निकाल्नु पर्ने हुन्छ नि त ल सपोज यहाँनिर मैले ध्यान दिन्छु है यहाँ मैले सपोज टेन्जेन्ट तानेर यो पोइन्टबाट मैले सपोज टेन्जेन्ट ताने भयो कर्व बनाएर टेन्जेन्ट तानेर मेटे भन्ने खोज्यो भने राम्रो यहाँ यस्तो हुनु खोज्यो हैन जस्तो यो कर्व थियो अब सपोज मैले यहाँ पोइन्ट ताने टेन्जेन्ट बनाए चट्ट टेन्जेन्ट बनाइ लाएर अब यो मैले मेटिदिए भने त लगभग तिमीले अब यो डटबाट चट्ट स्ट्रेट लाइन मात्रै देख्नु भयो हो लगभग यो मैले त्यो गरे हो र यो कर्व थियो अब यो कर्वलाई मैले इमेजिनरी वेमा एक्सटेन्ड गरे माथिसम्म लगाए बुझिन्छ त्यसपछि त्यसमा टेन्जेन्ट तान्दिएर यो उताको अहिले चाहिएन मलाई अब किनभने इलेक्ट्रोन जस्ट तिम्रो अब यहाँबाट इमर्ज भएपछि हेर्न खोज्या हो है यो एरियाबाट बाहिर निक्लिनु पर्यो र बुझिन्छ अब त्यसपछि यहाँ यो जुन हाम्रो एरो छ यो के को एरो हो वेलोसिटी वाला एरो हो अब इनिशियली नै हामीले v मानेको छ र त्यसलाई v माने हुन्छ u माने हुन्छ जे गरे नि हुन्छ सबैलाई u मान्छु ल यो u मान u त जेरो होइन र किन काइनेटिक एनर्जी बोकेर आएको छ अब फाइनलमा मैले v मान्छु र v माने त बुझ्छ मजाले हो अब यसपछि हामी के निकाल्छौँ मतलब यसको कम्पोनेन्ट यहाँ चट्टा रेक्टेंगुलर रिजोल्युसन हेर यो वेक्टरको रिजोल्युसन भइहाल्यो चट्टा हो अब यसको यो के हुन्छ भने v को x कम्पोनेन्ट यो v को अब के हुन्छ y कम्पोनेन्ट हुन्छ बुझिन्छ र त्यसपछि यसलाई हामीले अब tan वाला फंक्सन युज गर्छौं भने यो हाम्रो टक्क थीटा यो हुन्छ नि ल चट्टा थीटा यो हेर टक्क यहाँ एन्ड एंगल भनेको अब इनिशियली के थियो प्यारलल छ नि हेर्न यो प्यारलल छ मतलब होरिजोन्टल सँग यो u को डाइरेक्सन र vx को डाइरेक्सन त सेमै हो 0 डिग्री बनाएको हो प्यारलल छ x एक्सिसमा भनेपछि vx सँग v ले कति एंगल बनायो त्यो भनेकै हाम्रो अब के हुन्छ त एंगल दैट इमर्जेंट बीम मेक्स विथ ओरिजिनल डाइरेक्सन भनेको यही हो ओरिजिनल डाइरेक्सन मतलब u अथवा x एक्सिस अथवा vx हो र यो सँग हाम्रो v ले चाहिँ कति एंगल बनायो यसलाई भन्छौं हामी जुन हामीलाई एंगल सोधेको हो अथवा एंगल मेड बाइ इमर्जेंट बीम विथ ओरिजिनल डाइरेक्सन भनेको यही थीटा हो अब बुझिन्छ र यो थीटा निकाल्ने दुईटा तरिका छ यसरी छ यहाँ ध्यान दिनुस् है म अगाडिको याद गरेर पनि फेरि भनिहाल्छु र कि tan थीटा बराबर हामीले के पढाएको थियो भने त ल vy vx हामीले एउटा यो पढाएको थियो हो याद छ है मजाले याद छ र अर्को हामीले यो पनि पढाएको थियो हैन कि tan थीटा भने हामीले के पढाएको थियो मतलब याद आउँछ ल 2 क्यापिटल Y by D भनेर पढाएको हैन पढाएको भनौं सर y भने के हो y भनेको यो टोटल डिफ्लेक्सन कति त्यसलाई हामी y भन्थ्यौं याद छ है त्यसपछि d भने के हुन्छ भने कति हाम्रो अब होरिजोन्टल डिस्टेन्स सल्भ भएको छ मतलब यो प्लेटको लेन्थलाई हामीले d मान्ने गरेका थियो बुझिन्छ नि हैन तर y त अब हाम्रो हो ध्यान दिनु त ल यो त y हुँदैन ध्यान दिनु ल 5 यदि हाम्रो टोटल छ भने ध्यान दिनु त ल यो 5 टोटल छ भने y भनेको अब 2.5 हुन्छ त हुँदैन नि सोच हल्का सोच त ल कि y भने के हुन्छ नि यो डिफ्लेक्सन यसबाट माथि कति गयो भन्दा हो तर हाम्रो पुरानो डेरिभेसनमा के थियो यहाँ थोरै चाहिँ रफमा हेर्दा त के थियो यस्तो थियो हो र बीचबाट गएर यही ठ्याक्क यहाँ छोको थियो र अनि हामी यसलाई टक्क y भन्थ्यौं याद गर्दै यसलाई y भन्थ्यौं नि हामी तर यहाँ हाम्रो के अब यो y त राख्न मिल्दैन भनेपछि यसलाई म अब के लाग्छु भने यो नलेखेर म के लेख्छु सानो y लेख्दिउँला मतलब यो भन्न खोजे आएर ध्यान दिनु चाहिँ निलो कलरमा थोरै फोकस गर यो भन्न खोजे आएर कि यति माथि हेर यो माथि हेर यो y भन्न खोजे आएर यो y हेरे बुझिन्छ मतलब ओरिजिनल डाइरेक्सनबाट कति माथि भएछ त यसलाई हामी भन्छौं वर्टिकल डिफ्लेक्सन अथवा डिफ्लेक्सन मात्रै भन्छ त्यसलाई ध्यान दिनु त्यही हाम्रो क्वेशनमा त्यहाँ आएर 11 मा यही सोधेको हो र डिफ्लेक्सन कति हुन्छ यो y निकाल्नु भन्न खोजे त्यहाँ बुझिन्छ अब क्यापिटल Y को सट्टा मैले के हाल्छु न स्मल y हाल्छु बुझिन्छ नि फेरि क्यापिटल Y हाल्ने बित्तिकै त आन्सर एकै लाइनमा आयो नि त क्यापिटल Y हाल्छ बिग्रिहाल्छ नि यहाँ सोच त ल क्यापिटल Y भनेको 5 को आधी हो यसलाई तिम्रो एसाइनमेन्ट लगा 5 को आधी हाल सिधै डी हाल आन्सर आइहाल्छ नि तिमीलाई किन यसले यो ईवी मा दिन्थ्यो सोच न आफै अब यो दिन आवश्यक थियो त तिमीलाई किन यसले 5 भोल्ट दिन्थ्यो अब यो गिभनको आवश्यकै पर्दैन यार फेरि किन भएको भने यसमा यु कान्ट युज क्यापिटल Y क्वेशनले भने छैन यार त्यहाँ कि तिम्रो प्लेटको एन्डबाट निक्लिन्छ भनेर भनेको छैन बुझिन्छ है अब म के गर्छु भने कि यो तरिकाले गर्छु कि यो तरिकाले गर्छु y निकाल्न 2y/d दिएकै छ भनेपछि y निकाल्न मलाई पुरै गिभन चाहिन्छ र सानो y निकाल्न
फिगरमा आएर सानो y भने के हो, अथवा v y र vx निकाल त्यसको रेसियोले र tan को इन्भर्स लगाऊ त्यसै पनि मिल्छ र यो दुटैले 100% सेम आन्सर आउँछ जुन गर्न पनि सक्छौ। बुझिन्छ है। मैले हल्का टाइम लगाएँ तर मैले के गरेँ भने 10 र 11 एकैचोटी बुझाएँ। अब 11 नम्बरमा यति धेरै एक्सप्लेनेसन गर्दिन है। 11 भनेको ठ्याक्कै यही हो र अब बुझिन्छ। अब थोरै हामी अब हिसाब किताबतर्फ लागौं है। अब यसरी बुझ्यौ भने आफै गर्न खोज्नु भएन भने अझै यहाँ आएर अब हामी जाउँ सोलुसनमा लेखौँ। मैले गिभन लेखिन है। अब गिभन पुरै बुझिहाल्छौ। यो भजन गाउन तिमीलाई आउँछ ल गिभन लेख्दिउ न पहिला अलिकति र यो भजन तिमी गाउने मजाले है। यस्तो कुरा तिमी गर्न सक्छौ मजाले है। अब म कुन तरिका युज गरौँ भन त ल कमेन्टमा लेख्दिउ एकचोटी। अब म थाहा हुन्न तिमी के कमेन्ट गर्छौ हैन। प्री रेकर्डेड भिडियो हो भनेपछि एकछिन म यो ट्राई गर्छु है त ल। नर्मली यो त तिमीहरूले धेरै तरिकाले देखा पनि होला बुकतिर पनि गर्दै हुन्छ। यो धेरै गर्दैनन्। म यस्तो अनयुजुअल खालको यो फर्स्टमा गरिदिन्छु हैन। ठीक छ है। अथवा दुईटै गरिदिउँ ल। पहिला यो गरिदिउँ मलाई है त ल। अब फर्स्टमा म के गरौँ त अब पहिला त y निकाल्नु पर्छ। अब फर्स्टमा यसरी गरौँ ल। फर अब एकचोटी होरिजन्टल एक्सिसमा जाऊ किनभने यसमा हामीलाई डिस्टेन्स थाहा छ पहिलेबाट भनेपछि यहाँ लेखौँ फर होरिजन्टल एक्सिस अथवा इन होरिजन्टल एक्सिस भने पनि हुन्छ। इन होरिजन्टल एक्सिस लेखे पनि भयो। अब यसमा हाम्रो के छ भन्नु त ल ध्यान दिउ एकदम ध्यान दिउ। पहिला त यो जुन एक्सप्रेसन छ एक्सप्रेसन त माथिको डाइरेक्सनमा हुन्छ र यो a ओके माथि तिम्रो एक्सप्रेसन हुने हो। सोच ल किन हाम्रो इलेक्ट्रिक फिल्डले माथि जान्छ नि त नि यो गएर मात्र यस्तो हो र हाम्रो x एक्सिसमा एक्सप्रेसन छैन। बुझिन्छ है। मतलब y मा एक्सप्रेसन हाम्रो a भइहाल्यो ठीक छ। तर अब x मा एक्सप्रेसन के हुन्छ त 0। यो ठ्याक्कै हाम्रो प्याराबोला जस्तै भयो र बुझिहालिन्छ हैन। यहाँ एयर रेजिस्टेन्सहरु केही पनि छैन नि त। x एक्सिसमा केही पनि एक्सप्रेसन छैन। बुझ्यो है। अब यसमा थोरै सोच्नु ल। अब यहाँ हामीलाई के दिएको छ d दिएको छ भनेपछि अब हाम्रो एक्सप्रेसन के छ भन छैन र x मा भनेपछि म यस्तो गर्न सक्छु यहाँ है। अब कि यस भने के हुन्छ अरे ut प्लस हाफ at स्क्वायर यहाँ थाहा छ है। अब यहाँमा के गरौँ x वाला लगाऊ यो x वाला लगाऊ यो पनि x वाला लगाऊ। बुझिन्छ। अब और गर s मा x भनेको त d हो टोटल d हो राइट होरिजन्टल एक्सिसमा। त्यसपछि ux भनेको के हो j इनिशियली छ मतलब जे हाम्रो u छ र बुझिन्छ। इनिशियल त u मात्रै थियो x एक्सिसमा पनि त्यही हो भनेपछि यहाँ म u लेख्छु। अब इन्टु t जस्ता तस्तै प्लस 1/2 a भने के हुन्छ 0 हो t स्क्वायर त के लेख्नु अब 0 भइसकेपछि लास्टमा भनेपछि यहाँबाट तिमी अब कहाँ पुग्छौ भन्दा d हाम्रो कति दिएको छौ न 4/100 मिटर हुन्छ। अब यो मिटर लगिहाल्यो तुरुन्तै। यसपछि ल जाऊ ल। अब u त हामीले निकाल्नु पर्छ थोरै। अब u भने कसरी निकाल्छ सिधै फर्मुला आउँदा बुझिन्छ नत्र चाहिँ पहिला यहाँ हाल्नु ल। त्यस्तै हेर त ल हामीले v भनेको √2 काइनेटिक एनर्जी बाइ मास यो तिमीले बुझ्नु पर्ने हो र थोरै सोच त ल। तिमीले यसरी बुझ्छ यहाँ न कि ke भनेको के हुन्छ त ल 1/2 mv² हुन्छ। अब बुझ्छ ल त। अब v भने के आउँछ अब 2 k/m को रुट ठ्याक्कै भएर यो सिधै हाल्दिउँ ल। अब यो म हाल्छु भने यहाँ के लेख्छु त √* के हुन्छ भने 2ke के छ m इन्टु के छ टाइम पिरियड t कति टाइम लाग्यो भन्न खोजेको हो। अब त्यसपछि यहाँ और अब यो 4/100 जस्ता तस्तै छ ठीक छ। अब ध्यान दिउ त ल। अब 2 त 2 नै हो। अब ध्यान दिउ जुन काइनेटिक एनर्जी भनेको त्यहाँ दिएकै छ र क्वेशन कति छ 500 इलेक्ट्रोन भोल्ट भनेपछि के हो त 500 इलेक्ट्रोन भोल्ट भने के हुन्छ 1.6 इन्टु 10 को पावर -19 के मा आउँछ अब जुलमा राइट एनर्जीको युनिट हो। त्यसपछि तल हामीसँग के छ इलेक्ट्रोनको मास छ मतलब के हुन्छ भन्दा यो 9.1 इन्टु 10 को पावर -31 यो एसआई मा आयो अर्थात केजी मा आयो रुट पनि छ अझै बिर्सिनुमा रुट पुरै भएर बुझिन्छ है। यहाँ लगभग बुझिन्छ र यहाँ के छ हामीसँग अब टी त बाहिर छ रुट भित्र छैन। अब यो टोटल क्वान्टिटी निकाल्नु ला अनि यसले अब 4 लाई डिभाइड गर्नु अनि 100 पनि डिभाइड छ अझै यो गर्दा हाम्रो अब टाइम निस्किन्छ ट्याक्क बुझिन्छ है। यो लगभग निकाल्न सक्छौ अनि यो टाइम लगाएर म अहिले अर्को एक्सिसमा युज गर्छु अब चाहिँ यन्त्र निकाल्न सबैले अब ट्राई गरौँ ल। फर्स्टमा यो 1000 भइहाल्यो 2 * 5 1000 भइहाल्यो इन्टु के छ 1.6 भइहाल्यो। त्यसपछि के छ भने 10 को पावर -19 मा यहाँ छ हो। अब त्यसपछि डिभाइड गर्दा त ल 9.1 अझै डिभाइड गर्दा अब 10 को पावर -31 राइट यो भयो र यसपछि यसको रुट लिनु छ अझै यो रुट लिए रुटमा एन्सर गर्दा कति आउँछ भने यो यस्तो आउँछ है 1 2 3 4 5 6 7 भनेपछि 1.3 इन्टु 10 को पावर तिम्रो यो 7 आयो र 10 पावर 7 हो 4 5 6 7 ठीक छ र मेरो आँखा ठ्याक्कै टल्किरहेको छ लाइट त्यही भएर राम्रो देखिरहेको हैन त्यो आयो। अब यसपछि यसले के गर्नु पर्यो 4 लाई डिभाइड गर्नु पर्यो र भनेपछि 4 लाई यसले डिभाइड गरिदिहाल्ने र यसलाई अझै तिमीले के गर्नु भन्दा ल 100 ले डिभाइड गर्यो 100 ले डिभाइड गर्छौ भने के हुन्छ अब यो 3.01 इन्टु 10 को पावर -9 सेकेन्ड यो त न्यानो सेकेन्डमा आयो र 3.01 न्यानो सेकेन्ड आयो है। भनेपछि यो त्यसपछि कति आउँछ त लास्टमा सिधै लेखिन्छ है। अब यो टी भने कति आउँछ त यो 3.01 इन्टु 10 को पावर -9 सेकेन्ड आयो बुझिन्छ। यो लगभग आयो ध्यान दिएर हेर। अब यसपछि म के गर्छु यही काम अब के गर्नु भन्दै त ल
भर्टिकल एक्सिसमा गरिदिउँला हामी तुरुन्तै हाम्रो y निस्किहाल्छ त्यसपछि tan थीटा भनेको 2y/d गर्नुला सिद्धिको एन्सर तुरुन्तै एन्सर आउँछ बुझिन्छ है लगभग बुझ्छौ एकैछिन लुकाएर थोरै हाम्रो डिस्टर्ब गरिरहेको छ जस्ट अ मोमेन्ट मैले हटाउँछु र यहाँ गर्दिनु है त ल अब ध्यान दिएर थोरै अब यहाँ जाउँ त हामी अब यसो गरौँ न फर भर्टिकल एक्सिस लेख्दियौ अब भर्टिकल एक्सिसमा जान्छौ भने के हुन्छ नि त ल अब यस y भनेको के हुन्छ भने uyt प्लस के हुन्छ नि त ल अब हाफ अनि ay र t स्क्वायर बुझिन्छ है एकदम आरामले हेर ठीक छ अब यसपछि और गर्दिनु और छ अब sy भनेको के हुन्छ हाम्रो अब y मा कति हिँड्यो कति हिँडेको छ न y हिँडेको छ uy भनेको पुरै 0 किन भन्नु त ल इनिशियली त y को कम्पोनेन्ट छैन प्रोजेक्टाइल वाला कन्सेप्ट राइट भेक्टरको कन्सेप्ट ठीक छ त्यसपछि 1/2 जस्ता त्यस्तै अब तिम्रो आउँछ एक्सप्रेसन हो अब यो जुन एक्सप्रेसन छ यो त हाम्रो के छ भने a छ जुन कसले गराएको भन्दै त ल इलेक्ट्रिक फिल्ड इन्टेन्सिटीले गराएको हो यो त प्लेटको कारणले हो तानेको भएर माइनस र प्लसले तानेको भएर हो अब यसलाई मैले a मानेछु अब a भनेको के हुन्छ त एक्सप्रेसन भनेको फोर्स बाइ मास हुन्छ र फोर्स भनेको के हुन्छ त ल e बाइ मास हुन्छ याद गर हामीले अगाडि पनि पढेर आएको हो कि अहिले भर्खरै पढाएको थियो र कि फोर्स भनेको हाम्रो इलेक्ट्रिक फिल्डमा फोर्स भनेको के हुन्छ त 4 को म्याग्निट्युड इन्टु e भइहाल्यो भएर मजाले अब यसलाई मासले डिभाइड गरेर चट्टाइहाल्छ त्यसपछि हामीसँग अर्को के छ भने t स्क्वायर जस्ता तस्तै छ बुझिन्छ अब यसपछि r त अरै छ y भइहाल्यो अब 1/2 जस्ता तस्तै अब e त हामीलाई दिएको छैन क्यापिटल e अब क्यापिटल e हामी के निकाल्नु v/d तिमीलाई त्यो भएर 5 भोल्ट दिएको थियो यहाँ अब e भनेको के हुन्छ पहिला e/m त एकचोटि लेखिहालौँ यसलाई छुटे राखिहालेँ मैले ठीक छ अब क्यापिटल e भनेको के हुन्छ क्यापिटल v/d हुन्छ अब त्यसपछि हाम्रो उता के छ भन्दा ल t स्क्वायर भइहाल्यो बुझिन्छ बुझ्नु पर्ने है अब r त r लेखिहाल्छ है y त y छ 1/2 जस्ता तस्तै अब e/m को भ्यालु हाल्नु पर्यो यो त कहिलेकाहीँ क्वेशनले भने हुन्छ भने छैन भने तिमीलाई याद पनि हुन्छ सजिलो छ अरे यो त लगभग मैले यहाँ युज गर्छु है 1.8 * 10⁻11 हाल्दिउँला त्यसपछि हाम्रो क्यापिटल v भनेको SI मा 5 दिएको छ भनेपछि 5 भइहाल्यो बाइ अब d हाम्रो कति छ भने 5 mm यसलाई मैले फेरि SI मा लानु पर्छ राइट मतलब के हुन्छ 5 * 10⁻³ मिटर त्यसपछि इन्टु t स्क्वायर भनेको अघिको यहाँ भर्खर जे आथ्यो हो 3.01 * 10⁻৯ को स्क्वायर अब यो म अर्डिनरी चाहिँ यहाँ मैले सिधै t स्क्वायर मात्रै लेखेर म सिधै क्याल्कुलेटरमा हाल्दिन्छु है त फेरि बुझ्दैन नि त हैन अर्दैन आएर काचाकुचो हुन्छ फेरि बुझ्न गाह्रो हुन्छ त्यही भएर हामीलाई फ्यारो होला भन्नु मैले अब t लाई चाहिँ t नै लेखे है अब एक्चुअली यन्त्रमा हाल्दिए हो ल अहिलेको एन्सरमा t ठ्याक्क निक्लेको थियो नि त हो ल यसको स्क्वायर गरे फर्स्टमा अब हामी त्यसपछि 5 ले मल्टिप्लाई गरौँ राइट अब 5 ले मल्टिप्लाई गरौँ अब यसपछि उता के छ भन्दा ल 1.8 * 10 को पावर के छ भन्दा अब यहाँ 10 को पावर 11 छ ठीक छ अझै हाम्रो के छ भने अब डिभाइड बाइ 2 छ अब त्यसपछि अझै के छ भन्दा ल डिभाइड बाइ अझै 5 र डिभाइड बाइ अझै तिम्रो के छ 10 को पावर -3 यो त इन्टु तिम्रो 1000 भने जस्तो हो हैन ल यो ट्याक्क गर्दा फेरि हाम्रो के आउँछ भन्दा अब तिम्रो लगभग 8.154 * 10 को पावर -4 मतलब हाम्रो y अब त्यसपछि कति आउँछ भन्दा ल म यता लेख्न पाएँ आउँदैन मेरो अब यहाँ y मैले यहाँ लेखे y कति आउँछ भन्दा अब यहाँ 8.15 लगभग अनि त्यसपछि कति छ 10 को पावर -4 SI मा मतलब मिटरमा आयो बुझिन्छ अब हामीले y सम्म निकाल्ने भएर अब यो गर्ने बित्तिकै तिमीले अब के बुझ्छौ भन त ल कि जब y आउँछ y आएपछि हामीले अब 2y/d गर्ने भनेको थियो बुझिन्छ अब थोरै मैले सरसफाइ गरिहाल्छु रुका यहाँसम्म काहीँ समस्या इमिडिएटली कमेन्ट गर्न सक्छौ राइट र मन परे पनि कमेन्ट गरिदिऊ र बेला बेलामा यो हरियो डाँडा माथि हेर्छु भनेर म एकदम पोजिटिभली होप गरिरहेको छु है सपोर्ट तिमीहरूको जति छ म त्यति नै मोटिभेटेड हुने त हुने हैन कुराकानी त्यस्तो हो र है अब थोरै यहाँ हाल्दिउँ अलिकति फोकस बढाऊ अब हाम्रो tan थीटा चाहिएको छ राइट अब यहाँ लेखौँ न हामी अब नाउ अब त्यसपछि tan थीटा भनेको के हुन्छ भन्दा त ल अब 2y सानो y/d याद छ है किन सानो y भनेको उ त फिगरमा आएर एकचोटी अब r छ tan थीटा जस्ता तस्तै अब 2y भनेको a * 2 राइट मतलब 2 * 8.15 * 10 को पावर -4 र d हाम्रो कति छ भन्दा त ल 4c मतलब 4 * 10 को पावर -2 यति छ अब r अब थीटा निकाल्नु छ हामीलाई यहाँ गरौँला tan इन्भर्स र यही सबै हेर अब एकचोटी है ल यो चाहिँ गरौँ निकाल्नु त पहिला त ल हाम्रो एन्सर अहिलेको दिएको थियो टक्कै गएको थियो यसलाई इन्टु 2 गर्नुपर्ने भयो अनि त्यसपछि के हुन्छ भन्दा डिभाइड 4 गर्नु छ र त्यसपछि इन्टु 100 जस्तो हो हैन तर 10 को पावर -2 हुनु भनेको यो ट्याक्कै 0.4077 लगभग आछ मतलब 0.04 त्यसपछि अझै 0 अनि 7 हेर यस्तो यस्तो छ लगभग है अब यसलाई त्यो tan इन्भर्समा हाल्दियौ tan इन्भर्समा एन्सर हाल्छौ भने अब के आउँछ त्यो अब लगभग 2.33 डिग्री आउँछ मतलब यो r अब थीटा तिम्रो लगभग कति 2.33 डिग्री आयो बुझिन्छ यो टोटलमा
अब यदि तिमी अझ मिलाएर लेख्न चाहन्छौ भने तिमीले क्लास 9 मा अफ कोर्स अप्सन म्याथ पढाएछ र त्यहाँ यो टपिक छ र कि मेजरमेन्ट अफ एंगल भन्ने टपिक छ राइट। अब त्यो तिमी युज गर्छौ भने यो पनि गर्न सकिन्छ है। अब r थीटा बराबर अब 2 डिग्री भइहाल्यो प्लस के हुन्छ 0.33 डिग्री हो राइट। डिग्रीलाई तिमी मिनेटमा कन्भर्ट गर्न सकिहाल्छ। यो त 60-60 वाला सिस्टम हो नि राइट। तिमी पढायो होला नि सेक्साडेसिमल सिस्टम भन्ने पढाएछ है। अथवा तिम्रो के भन्छ भन्दा ब्रिटिश सिस्टम पनि भन्छौ एंगलको लागि। अब यो के हुन्छ भन्दा 0.33 इन्टु अब के हुन्छ भन्दा 60 मिनेट हुन्छ रे हो त। अब यसलाई तिमी अब 2 हटाऊ त्यसपछि हो 2 होल नम्बर छ त्यसलाई हटाएको। अब यसपछि यसलाई 60 ले मल्टिप्लाई गर्छौ के आउँछ भन्दा लगभग तिम्रो अब यो लगभग 20 चान्स हुन्छ है। लगभग 20 चान्स हुन्छ। अब यो वाला फेरि r थीटा लगभग के हुन्छ भन्दा 2 डिग्री र लगभग 20 चान्स मिनेट छ। मतलब 20 ठ्याक्कै नहुन सक्छ है। अब 21 22 गाई 24 25 सम्म लेखा हुन सक्छ। मैले धेरै राउन्ड अफहरु गरेर हालेको छु नि त राइट। अब एक्ज्याक्ट हाल्छु भने चाहिँ लगभग तिम्रो 20 को आसपास आउँछ भन्न खोजे। अब यो गर्न तिमी सक्दैनौ भने के गर्नु भन फटाफट यति नै लेखेर आयो हुन्छ अरे 2.33 डिग्री मजाले बुझिन्छ है। यसलाई भन्छ हामी अब टक्क हाम्रो यति एंगल उनले इमर्जेन्ट वाला बीमले ओरिजिनल डाइरेक्सनसँग बनाएको छ बुझिन्छ है। यसरी हामी यसलाई सल्भ गर्न सक्छ बुझ्यौ। ल बुझ्नु पर्ने हो। यहाँसम्म काहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा हरियो डाँडामाथि हेर्छु भन्ने मलाई अवश्य आशा छ ठीक छ है। अब म क्याल्कुलेटर एकछिन यहाँ हाल्नुका। अब यसपछि चाहन्छु भने म यसको अब अर्को मेथडले पनि गरिदिउँला याद छ है vy/vx वाट टेक्निक। त्यसरी पनि मजाले गर्न सकिन्छ र एकदम इजी छ सेम कुरा हो। होरिजोन्टल एक्सिसमा एकचोटी काम गरौँला भर्टिकल एक्सिसमा एकचोटी काम गरौँला र त्यसपछि हामी अब के गरौँला त ल vy/vx y कम्पोनेन्ट निक्लिहाल्छ x कम्पोनेन्ट निक्लिहाल्छ हैन र y/x गर्न के गाह्रो छ र x कम्पोनेन्ट त अगाडिकै सार्ने हो यो झन् छोटो छ अझै। लाइक मेथड 2 गरौँ है। लाइक मेथड 2 पनि गरौँ त ल। मेथड 2 गरौँ हल्का टाइम बढी लाएर के हुँदैन तर अहिलेको टाइम स्पेन्ड भनेको तिम्रो इन्भेस्टमेन्ट हो ठीक छ है। अब यसरी यहाँ आउँछ त ल। अब नेक्स्ट मेथड हो। अब फर्स्ट हामी के गरौँला इन होरिजोन्टल एक्सिस यदि होरिजोन्टल एक्सिस को काम गर्छौ भने यसमा के हुन्छ भन्दा त ल अब v = u + at हामीलाई थाहा छ नि हैन। अब यहाँ के हुन्छ भन्दा त ल v भने के हुन्छ भन्दा त ल u + at भन्ने हामीले पढाएको छ राइट। अब x पछि x र x हाल्नु ल। अब त्यसपछि r vx त vx छ राइट। ux भने के त u नै थियो प्लस अब a त 0 हो ध्यान दिनु त ल किन x एक्सिसमा एक्सप्रेसन छैन। अब यहाँ r त्यसपछि के आउँछ त ल vx भने त्यसपछि के हुन्छ भन u नै हुने भयो र जुन u छ हामीले अहिले पनि निकाल्न सिकेका थियौ। यसलाई के गरिन्छ भन्दा त ल अब रुट भित्र 2ke बाइ मास गर्ने हो। यो अहिले भर्खर हामी सिकेर आएको हो नि त अफ कोर्स गरेर है। अब r गर्दिउ ल अब हाम्रो जुन vx भनेको त्यसमा के आउँछ u नै हो राइट। अब u तिमीले r निकाले पनि हुन्थ्यो। यो वाला रुट भित्र के आउँछ भन्दा त 2 इन्टु यो के छ रे 500 इलेक्ट्रोन भोल्ट भनेपछि 1.6 इन्टु 10 को पावर -19 भइहाल्यो र मास हाम्रो के थियो मतलब 9.1 इन्टु 10 को पावर -31 ठीक छ है। लगभग बुझ्नु पर्ने यहाँ। अब यहाँबाट हामी r अब vx निकाल्छ भने लगभग के आउँछ ल त ल यो त निकालेर हेर्नु पर्छ यहाँ हो ठ्याक्कै भन्न सकिन्न। एकचोटि निकालेर हेरौँ। अहिले हामी निकालेको थियौँ एकचोटि फेरि गरौँ ल 1000 छ त्यसपछि के छ भन्दा त ल इन्टु यो 1.6 इन्टु 10 को पावर -9 चाहिँ पुरै हाल्दै है। त तिमीले e/m हाले पनि हुन्छ त्यो गरे मजाले हुन्छ र केही फरक पर्दैन 9.1 छ अझै र त्यसपछि के छ भन्दा त 10 को पावर -31 छ है। ल बुझिन्छ आरामले र यसको रुट पनि गर्नु भनेको छ राइट। अब रुट गर्छौ भने के आउँछ हेर्दै त ल यो यस्तो आउँछ 1.3 इन्टु 10 को पावर 7 आउँछ है। अथवा पुरै लेख्न सक्छौ यसमा 1.325 सम्म लेख्न सकिन्छ। यो वाला फेरि यतै लेख्दिउ है त ल यो के आउँछ भन्दा त ल यहाँ लेखिहाल्छ मैले एरो चाहिँ यता लगाइदिनु ल है। एरो यहाँ छ अरे यसपछि यहाँ आएको भने है त ल यो कति आउँछ न 1325 त्यसपछि 9870 पोइन्ट अब के छ भन्दा त ल 88 मिटर पर सेकेन्ड। अथवा तिमीले पुरै लेख्ने भयो। अब यो लेख्न मन छ भने यहाँ तिमीले 1.325 इन्टु 10 को पावर 7 लेख्न सक्छ 4 5 6 7 8 ठ्याक्कै 1.325 लेख्ने अनि 10 को पावर 7 लेख्नु पर्यो है। यसरी तिमीले vx निकाल्यौ बुझिन्छ जुन u नै हो। हामीले मतलब u यति दिएर सुरुमा भन्न खोजे। अब त्यसपछि मलाई के निकाल्नु छ भन्दा ल अहिले जस्तो अब vy निकाल्नु छ भर्टिकल एक्सिसमा राइट। अब यहाँ लेख्दिउ भएर इन भर्टिकल एक्सिस अब यसमा काम गर्ने भए भर्टिकलमा हाल्दिउ त फर्मुला यही सेम फर्मुला हाल्न सकिन्छ। के हुन्छ भन्दा त ल vy भने के हुन्छ भने uy प्लस ay इन्टु टाइम बुझिन्छ है। अब r जस्ता तस्तै छ vy भने के हुन्छ हामीलाई निकाल्नु छ राइट। uy भनेको 0 भइहाल्यो। एक्सेलेरेसन भने के हुन्छ भन्दा त फोर्स बाइ के हुन्छ भन्दा मास हुन्छ यो पनि बुझिहाल्छ। त्यसपछि अब यहाँ हामीलाई के चाहिन्छ टाइम हेर। अब टाइम भने के हुन्छ यो y एक्सिस वाला टाइम भने के x एक्सिस वाला टाइम हो। मतलब जति टाइममा तिम्रो 4 सेन्टिमिटर होरिजोन्टली बनायो हो त्यति टाइममा तिम्रो भर्टिकली कति बनाएको हो y बनाएको हो राइट। टाइम त बोथ एक्सिसमा सेम हो कन्स्ट्यान्ट हो र यसको मतलब के बुझिन्छ भने टाइम भने के हुन्छ भन्दा त ल मैले x y हाले पनि त हो। अब टाइमको फर्मुला हामीसँग के छ भन्दा त ल यस्तो हुन्छ याद गर्दा त ल डिस्टेन्स बाइ स्पिड हो के अब यहाँ याद गर्नुपर्ने याद गर्दा त हल्का याद गर
स्पिड भनेको के हुन्छ डिस्टेन्स बाई टाइम भनेपछि टाइम भनेको के हुन्छ भने डिस्टेन्स बाई स्पिड अब डिस्टेन्स मैले यदि एक्स एक्सिसको हाल्छु भने के हाल्नुपर्छ भने डी हाल्नुपर्छ अब एक्स एक्सिसको स्पिड हाल्नुपर्छ फेरि अनि एक्स एक्सिसको स्पिड फेरि के छ त यु छ भनेपछि यहाँ मजाले म यु हालिदिउँला बुझिन्छ है लगभग बुझ्नु पर्ने अब त्यसपछि अर गर त अब मलाई भिवाई छ यहाँ भिवाई छ हो त्यसपछि जस्ता तस्तै भइहाल्यो 0 अब इवाई भनेको छ 1.8 into 10 को पावर 11 भइहाल्यो अब क्यापिटल ई भनेको क्यापिटल भिवाई यो डी हेर अब क्यापिटल भी भनेको छ 5 दिएको छ भनेपछि मैले 5 हाले हो अपन अब त्यसपछि ल भन अब डी को छ हाम्रो 5 into 10 को पावर -3 हेर 5 मिलिमिटर हो नि राइट भनेपछि के हुन्छ न 5 into 10 को पावर -3 त्यसपछि इन्टु अब हाम्रो यो होरिजोनल डिस्टेन्स के थियो 4 into 10 को पावर -2 राइट कति हुन्छ 4 into 10 को पावर -2 त्यसपछि अब हाम्रो यु भनेको के छ अहिले भर्खर निकालेको हो यहाँ म सिधै हाल्दिनु है के छ त 1.325 10 को पावर 7 4 हो यो चट्टा मैले अटेन तल मिलाएर लेखेँ यो टोटल हाम्रो अब यो यु हालेको हो मतलब vx भनेको यु त हो नि यहाँ हेर नि vx भनेको यु नै हैन त अनि यु मैले त्यहाँ हाल्दिए बुझिन्छ है अब यो सबै काचा कुचु एकजुट गर्दिउ होला मतलब के गर्नु पर्यो भन्दा ल अब यस्तो गरौँ हेर कि यो e/m भनेको 1.8 into 10 को पावर 11 हालेको छ मैले हो अब यसलाई पहिला हामी के गर्नु पर्यो भन्दा अब इन्टु पहिला गरौँ एन्सरलाई के गरौँ इन्टु 5 गरौँ हो त्यसपछि यो 5 काट्छ हासमा है इन्टु 5 गर्नै पर्दैन के एन्सर हुन्छ यसलाई इन्टु बरु 1000 गरौँ र 10 को पावर -3 माथिको इन्टु 1000 गर अब यसलाई हामीले इन्टु के गरौँ रे 1000 गरौँ हेर है इन्टु 1000 गरौँ त्यसपछि अब के गरौँ भन्दा ल अब इन्टु यसो गरौँ हेर 4 into 10 को पावर -2 मतलब इन्टु 4 into 10 को पावर के छ भन्दा ल -2 गरौँ यति भइहाल्यो टक्क र त्यसपछि अझ डिभाइड गर्नुपर्छ अब त डिभाइड गर्दा के आउँछ भने डिभाइड बाइ अब 1 point के छ भन्दा ल 325 into 10 को पावर 7 अथवा यही सबै हाल्दिउ अब यो गर्दा फेरि डिभाइड बाइ के छ भन्दा त ल यही हाल्दिनु पर्यो 1325 हो त्यसपछि 9870.88 ल यो सबै ज्यापा डिभाइड गरे यो गर्दा फेरि के आउँछ भन्दा ल 542991 लगभग आयो यो लगभग के आयो भने त ल अब y एक्सिस को जुन हाम्रो r छ कम्पोनेन्ट वाला जुन छ y को यो के आएछ भन्दा त ल 542 राइट त्यसपछि 991 पोइन्ट को छ भन्दा त ल 71 यति आयो यो केमा आउँछ न मिटर पर सेकेन्डमा आउँछ त्यहाँ मेरो अटेन थोरै ठाउँ नबुला जस्तो छ म हल्का मेट्छु है त ल अब हल्का यतापट्टि मेटिदिए भने यो मेथड 2 बुझिहाल्छ नि राइट अब यतापट्टि मैले हल्का मेटे भने अब यो हामी कहाँ पुग्छौँ भन्दा ल अब नाउ tan थीटा बराबर लेख्दियौ त ल अब नाउ गरौँ अब यहाँ हाम्रो के छ भन्दा ल tan थीटा भइहाल्यो त्यसपछि के हुन्छ रे vy/vx हुन्छ राइट अब vy हाम्रो के छ त्यहाँ हेर्दा ल अब त्यहाँ आएको छ 542 त्यसपछि के छ भने 991.71 जान्छ छ त्यसपछि यो चाहिँ के आएको छ भन्दा ल 1325 9870.88 आएको छ ल अब यहाँ r गरौँ यहाँ tan थीटा लेखौँ हो त्यसपछि अब थीटा चाहिँ उता इन्भर्स गरौँ ल r थीटा भनेको tan इन्भर्स यो पनि लगभग अहिले के नम्बर आउँछ ठ्याक्कै 0.040 यस्तै के आएको थियो हैन अब यहाँ त के आउँछ अब यो अब जुन एन्सर भर्खर आयो अब यसलाई के गर्नु त ल 1325 ठीक छ 9870.88 ले डिभाइड गरौँ ल 0.88 डिभाइड गर यो गर्दा कति आउँछ त्यही ठ्याक्कै हेर 0.040 आयो है कति आउँछ भने 0.040 आउँछ लगभग है अब यसको हामी के गरौँ त ल tan इन्भर्स हाल्दियौ त ल अब tan इन्भर्स तिमी एन्सर हाल्छौ नि ट्याक्क के आउँछ लगभग यो तिम्रो 2.34 लगभग आउँछ यो कति आउँछ त ल अब थीटा त्यसको कति आउँछ भने 2.34 डिग्री लगभग बुझ्नु पर्ने है अहिले हाम्रो 2.33 लगभग आयो त्यही आयो नि त लगभग त्यही आयो अब यसलाई अलिकति कन्भर्ट गर्ने भए तिमी के गर्न सक्छौ त थीटा इक्वल टु अब 2 डिग्री प्लस 0.34 ल यसलाई मैले के गरे 60 ले मल्टिप्लाई गर्ने के भन्छ अब मिनेटमा जान्छ बुझिहाल्छ राइट अहिले पनि मैले गरिसके त्यो अहिले फास्ट गर्छु अब थीटा जस्ता जस्तै यो के आउँछ 2 डिग्री अब यहाँ तिमी -2 गरेर के गर्नु भने इन्टु अब 60 गरेर कति आउँछ यो अब लगभग 20 point चान्स हुन्छ न म सिधै लेख्दिनु अरे यो लगभग 20 मिनेट चान्स हुन्छ र 21 लेख्ने मिल्छ है राउन्ड अफ गर्ने हो लगभग 21 लेख्ने पायो मिलाएर लेख्दा फेरि कति हुन्छ लगभग 20 मिनेट हेर अब यसलाई हामी सिधै के लेख्छौँ त ल 2 डिग्री र 20 मिनेट भएछ जानेले मैले के गर्नु सिधै 2.34 डिग्री डाइरेक्ट हेर अरु धेरै पर्दैन है यतिमा पनि तिम्रो 100% मार्क्स पाउँछौ फरक पर्दैन हेर बुझिन्छ है एन्सर किमा कसरी दिएर छ भन्ने कुरा हो ठीक छ यो हाम्रो मेथड 2 भयो बुझिन्छ है अब ध्यान दिएर थोरै कन्सेप्ट ल है यहाँ सुन यो क्वेशन नम्बर 10 के छ भन्दा हाम्रो इलेक्ट्रिक फिल्डमा इलेक्ट्रोनको बिहेभियरको बारेमा स्टडी गरे हो यसले पुरै लेक्चरको डेरिभेसन हाम्रो लेक्चर नम्बर 4 मा थियो त्यो सबै यसले एकैचोटी कन्सेप्ट पुरै निचर्नी गरी पढाएको छ है तर यो क्वेशनलाई मैले पुरै बुझाएँ 10 लाई मैले एकैचोटी बुझाएँ र 10 मा मैले दुईटा मेथडले गरे व्हिच इज भेरी लेन्थी तर यसमा के घाटा छैन भने ध्यान दियो कन्सेप्चुअली के पनि घाटा छैन र कन्सेप्ट दिँदा धेरै राम्रो हो च्याप्टर एकदम क्ल्यारिटी मेन्टेन हुन्छ र हल्का टाइम लाग्ने हो कुरो त्यही हो र तिमीले जुन मेथड फलो गरे पनि हुन्छ र मैले दुईटै मेथड किन गरे भने सुपर क्लियर बनाउन खोजेको के
त तिमीले डेरिभेसनमा धेरै कुरा गलत बुझ्या हुन सक्छ अथवा इन्कम्प्लिट बुझ्या हुन सक्छ, पछि फेरि घाटा हुन्छ। पछि इन्जिनियरिङ मेडिकल इन्ट्रान्समा त एकदमै नै सठिक तरिकाले एकदम क्लियर कट क्वेसन बुझाउनु पर्छ, बुझिन्छ है। त्यही भएर मैले अलिकति टाइम लिएँ हो। अब क्वेसन नम्बर 11 मा म धेरै टाइम लिन्न र, किनभने अहिले भर्खरै वाइ निकालेर मैले देखाएको थिएँ राइट। अब जे वाइ निकालेको थियो त्यसलाई हामी के भन्छ भने भर्टिकल डिफ्लेक्सन अथवा सिम्पल डिफ्लेक्सन मात्रै भने हुन्छ। तर हामीलाई अब के चाहिन्छ मतलब त्यही वाइ चाहिन्छ। मतलब क्वेसन नम्बर 11 अब मैले अघि नै गर्दै जस्तो भइसक्यो है, मैले हुन त 10 सकाएँ तर 11 पनि गर्दै जस्तो भइसकेको छ है। अब एकछिन यहाँ जाउँ ल। 11 ले के भन्छ सेम कुरा, अब सेम टु सेम। यहाँ चाहिँ अब स्पिड दिएकै छ हामीलाई, जब कि यहाँ अब काइनेटिक इनर्जी चाहिँ दिएको थियो, हामीले स्पिड निकालेको थियौँ र यहाँ पहिलाबाट स्पिड दिएको छ। त्यसपछि यहाँ अब के छ भन्दा दुईटा प्लेट बीचको अब डिस्टेन्स 2 सेन्टिमिटर लङ भनेको छ र प्लेटको लेन्थ पनि 2 सेन्टिमिटर भन्छ अरे, दुईटा 2 छ र उसले भन्छ 100 भोल्ट एप्लाई गर्यो। अब भन्छ उसले डिफ्लेक्सन निकाला, भर्टिकल डिफ्लेक्सन निकाला इमर्जेन्स भइसकेपछि, इमर्जेन्ट बीमको भन्न खोजे। सेम टु सेम क्वेसन भयो नि त। अब यहाँ तिमीले थिटा निकाल्यौ अहिले क्वेसनमा, अब तिमी वाइ निकाल्छौ अरे, अहिले मैले निकालिसकेको छु। सेम टु सेम, हल्का डेटा मात्रै यताउति छ, झन् छोटो छ अरे यो त अब है। अब केही पनि नबोलिकन यसलाई अब ऱ्यापिड हानिदिन्छु अरे। सेम डायग्राम ठिक छ। यहाँ तिमीलाई पहिले भनेको छ कि मिडियोबाट पास हुन्छ र अहिले पनि हामीले यही कन्सिडर गरेको थियो राइट, मिडियोबाट पास हुन्छ। यो हाम्रो इनिसियल स्पिड भइहाल्यो हो। अब यु मान्छौँ र यो हामीलाई कति दिएको छ मतलब 5 × 10⁶ दिएको छ। यो जुन प्लेटको लेन्थ छ यो हाम्रो होरिजन्टल डिस्टेन्स हुन्छ अथवा एक्स एक्सिसबाट डिस्टेन्स हुन्छ कति छ भने तर यो अब यो प्लेटको लेन्थै हो 2 cm हो र जुन डिस्टेन्स अफ सेपरेसन छ दुईटा बिच यो पनि कति छ 2 cm छ, यो बुझिहाल्छौ। र यसपछि मैले के भनेको थिएँ भन्दै त ल हाम्रो यो जुन एन्डबाट निक्लिन्छ हाम्रो भनेको छैन, मतलब के बुझिन्छ अब यसरी तिम्रो यता कतै निक्ल्यो होला बुझिन्छ, नत्र त तिम्रो क्वेसनै बनेन नि। यदि यो एन्डमा पुग्ने भयो भए एन्सर सिधै 1 आउँदैन त नि, सोच त ल। यदि यहाँबाट यो एन्डमा यहीँ पुग्ने भयो भए सिधै तिम्रो यहाँदेखि यहाँसम्म यो ग्याप त मजाले इनिसियल यहाँ हुन्थ्यो, फाइनल यहाँ पुग्यो भने चाहिँ सिधै 1 cm भइहाल्यो एन्सर। तर 1 cm एन्सर होइन, एकदम ध्यान दियो है, बर्बाद गरेर आउला हो। तर क्वेसन किन सोध्छ न यसरी, क्वेसन सोध्ने मिनिङै छैन फेरि त्यो भयो त होइन, त्यो यहाँ होइन र बर्बाद गरेर फेरि हो। र यसपछि हामीलाई चाहिए चाहिँ अब के हो त ल, यो अरे यो चाहियो हामीलाई वाइ वाला, यो चाहिएको छ बुझिन्छ, एकदम सही छ। र अब यसपछि हामी के गर्छौँ त ल, वाइ डिरेक्सनमा जुन एक्सिलेरेसन छ यसलाई म ए मान्छु र एक्सिलेरेसन एक्स डिरेक्सनमा जेरै भइहाल्यो एकदम सही छ। र यसपछि हाम्रो जुन भोल्टेज कति दिएको छ भने त ल उसले भनेको छ 100 भोल्ट छ, अन्त 100 भोल्ट भइहाल्यो र हामी अब ई निकालौँला। र अब हाम्रो फोर्स भनेको के हुन्छ इलेक्ट्रोनको चार्ज इन्टु ए भइहाल्छ, एकदमै नै इजी छ बुझिन्छ। अब यहाँ हामी फर्स्टमा अब गिभन वाला कामहरू तिमी मजाले गरिहाल्छौ, भजन गाउने काम तिमी गर, यो भ्याउँदैन हो। अब फटाफट सुरुदेखि कामहरू लागौँ ल। भने फर्स्टमा अब के गरौँ त ल, होरिजन्टल पनि काम गर्छु पहिला हो। यसलाई मैले डी पनि भन्ने गरेको थियो याद गर है। अब इन होरिजन्टल एक्सिस लेख्थ्यो त ल, इन होरिजन्टल एक्सिस, इन एक्स एक्सिस भनेर लेख्न सकिन्छ यदि तिमी कोअर्डिनेट ज्योमेट्री मान्दैछौ भने। अब यहाँ हाम्रो के हुन्छ अहिले सेम टु सेम काम हेर, हामीलाई के गरेको छ मतलब कि s = ut + ½ at² जस्तो गरे होइन भनेपछि यहाँ हामी के गरौँ मतलब यस x वालामा के हुन्छ अब ux * टाइम प्लस के हुन्छ न हाफ ax * t²। अब म सिधा गर्छु तिमी बुझ्छ है, अब एकदम इजी छ। अरु हाम्रो यस x भनेको के छ भन्दा त ल यो त d हो। अब ux भनेको पुरै के छ भने अब 5 × 10⁶ भइहाल्यो, त्यो टाइम हाम्रो t भइहाल्यो प्लस अब 1/2 × 0 × t² भइहाल्यो किन ax भनेको 0 छ। अब यहाँबाट अब यो हाम्रो के हुन्छ भन्दा 2 × 10⁻² भइहाल्यो, यहाँ के छ भन्दा 5 × 10⁶ र त्यसपछि अब यो t भइहाल्यो, बाँकी सबै 0 भयो। अब यसमा तिमी अब के निकाल्न सक्छौ भन्दा ल अब सिधै त डिभाइड गर त ल, यो 2 लाई 5 ले डिभाइड गर्दाखेरि के हुन्छ भने 0.4 राइट, 0.4 हुन्छ इन्टु 10⁻³ कति आउने तिम्रो -8 आयो, कति आयो टाइम आयो र सेकेन्डमा आयो राइट, भेरी भेरी इजी। अब यसपछि गर्दा यो के आउँछ भन्दा ल 4 × 10⁻⁹ सेकेन्ड भनेको अब के आउँछ भन्दा ल टाइम आयो, मतलब दिस इज योर 4 नैनो सेकेन्ड छ, एकदमै नै इजी छ, ध्यान दिएर हेर बुझिन्छ है, साह्रै सिम्पल। अब यसपछि हामी इन के गर्छौँ भन्दा त अब मजाले इन भर्टिकल एक्सिस अब यही काम हेर्छौ भने के हुन्छ भन्दा त ल अब एकदम सिम्पल छ। वाइ निकाल्नु पर्यो भने वाइ भने के हुन्छ ut + ½ at², मतलब के हुन्छ अब uy * t + हाफ ay * t² भइहाल्यो भने एकदम सिम्पल। अब र मलाई y चाहियो राइट, यो सबै 0 भइहाल्यो किन u को त हाम्रो y कम्पोनेन्ट छ यहाँ हो, एकदम इजी छ, टेन्जेन्सियल गर्नुपर्छ है, यो टेन्जेन्ट जस्तो हो यो, राम्रो हेर। र इलेक्ट्रोन चाहिँ यहाँ छ फेरि नबुझ्ला। अब यसपछि उता के छ भने हाफ जस्ता तस्तै एक्सेलेरेसन भनेको के हुन्छ भन्दा त ल यो भनेको फोर्स भयो, फोर्स बाइ मास भइहाल्छ र
एकदम सिम्पल। र त्यसपछि अझै इन्टु टी स्क्वायर भनेको भर्खर यहाँ निक्ले आसार राइट कति हुन्छ मतलब 4 इन्टु 10 को पावर -9 को यो पुरै अब के हुन्छ स्क्वायर भइहाल्ने भयो अब यसपछि अर मलाई y चाहिए हो राइट। अब 1/2 जस्ता जस्तै ल भनेको e/m भने कति हुन्छ भने हाम्रो स्पेसिफिक चार्ज इलेक्ट्रोनको मैले हाले यहाँ अब 1.8 इन्टु 10 को पावर 11 अब जुन क्यापिटल ई भने के हुन्छ भने क्यापिटल v बाइ अनि त्यसपछि डिस्टेन्स अफ सेपरेसन मतलब यहाँ एकचोटिमा फर्मुला लेख्छु ल v बाइ d भइहाल्छ इन्टु यो कति हुन्छ त 16 इन्टु 10 को पावर -9 टु 18 भइहाल्यो एकदम इजी छ साह्रै सिम्पल है 18 लेखेको थोरै भयो त हल्का अपाङ्ग 18 भएछ ल अब ठिक छ अब यसपछि लास्टमा के गर्छु त ल y इक्वल टु अब यो यसरी गरौँ न यो त्यो 1/2 जस्ता जस्तै 1.8 जस्ता जस्तै 10 को 11 जस्ता जस्तै पावरमा v हाम्रो कति छ 100 छ र कति छ 100 छ अब d हाम्रो कति छ 2 cm मतलब के हुन्छ त ल 0.02 मिटर भइहाल्यो र हाम्रो के छ यहाँ 16 इन्टु 10 को पावर 18 ठीक छ है यो ट्याक्क भइहाल्यो र अब यसपछि हामी यो सबै यन्त्रमा ज्याप्पा हालौँ ल र त्यसपछि एन्सरको ओरिजिन भइहाल्छ एन्सर यहाँ जन्मिन्छ भने है त ल अब फटाफट गर्न थालौँ ल लेखेर फर्स्टमा के छ भने त ल 1/2 ठीक छ अब यो इन्टु के गरौँ मतलब 1.8 इन्टु 10 को पावर के छ भने त 10 को पावरमा के छ 11 छ यहाँ ट्याक्क यहाँसम्म भयो त्यसपछि अब के आउँछ इन्टु 100 छ अझै अनि डिभाइड के छ 0.02 यहाँसम्म भइहाल्यो र इन्टु अझै के छ भने त ल 16 छ टक्क बुझिहाल्छौ इन्टु 10 को पावर अब के छ भने त ल माइनस कति छ भने 18 छ यो टक्क गर्दा फेरि के आउँछ भने त ल अब यो 7.2 इन्टु 10 को पावर -3 आउँछ के आउँछ भने त यो अब यहाँ हटेर मेरो यहाँ राखौँ ल यहाँ थोरै ठाउँ है त ल अब y त्यसपछि के आउँछ त ल 7.2 इन्टु 10 को पावर -3 केमा आउँछ मिटरमा आउँछ बुझिन्छ अब और तिमीले अझै लेख्ने भएलाई के लेख्न सक्छौ त ल y इक्वल टु अब 0.72 तिम्रो cm भइहाल्यो अझै लेख्ने के आउँछ त ल y इक्वल टु 7.2 तिम्रो केमा आउँछ मिलिमिटरमा आउँछ यो जे लेखे पनि भइगयो र हो तर बेटर त तिम्रो एसआई नै हुने हो लेख्ने भए तिमीले सेन्टिमिटर लेखे हुन्छ एममा लेखे हुन्छ जेमा लेखे पनि हुन्छ र लास्टमा अब त्यसपछि डिफ्लेक्सन कति आउँछ त ल 7.2 mm मा अथवा एसआई भन्ने भयो 7.2 इन्टु 10 को पावर -3 मिटरमा आउँछ र राम्ररी हेर्देऊ ठीक छ दिस इज योर भेरी भेरी ब्युटिफुल क्वेशन र 10 नम्बर 11 नम्बर लगभग 100% सेमै हो र त्यस्तो केही फरकै छैन यो क्वेशन त हामीले गरिसकेका छ माथि र हामी y निकाल्दा अझ 2y/d गरेर अनि tan को इन्भर्स लाएको भन्छन् जहिले यो भन्दा ठुलो क्वेशन 10 मा गरेर आएको छ त्यही भएर 10 र 11 लाई मैले अलिकति अब टाइम लाएर बुझाएँ ठीक छ है अब यो लेक्चर मेरो चाहना मैले क्वेशन नम्बर 12 सँग गराउँछु त भनेको थिएँ अगाडि नै हो तर मलाई के लाग्दैछ भने सायद 40-45 मिनट्स लङ भइसक्यो जस्तो लाग्दैछ हो मेरो चाहिँ आज यति मात्रै गरौँ र 12 नम्बर देखि बरु 4 क्वेशनमा अब फ्युचर लेक्चर गरौँला लेक्चर नम्बर सायद 10 मा हो म 10 मा बरु 12 देखि बरु तिमीलाई 16 सम्म गरौँला हैन 12 13 14 15 16 5 क्वेशन हुन्छ र यसपछिको लेक्चरमा बरु म छोटो खालको के गर्छु भन्दा सकेसम्म 5 क्वेशन गर्न ट्राई गर्छु यसको कम्पेन्सेसनको रूपमा राइट अब आज मैले गरे भने फेरि धेरै लामो हुन्छ र विद्यार्थीहरु भन्छ सर लेक्चर धेरै लामो सर पढ्न गाह्रो हुन्छ र ठिकै छ र त्यसपछि तिमीहरुको लागि मैले अब एउटा क्वेशन यहाँ छोडिदिए फ्युचरमा अब ट्याक्कै 45 मिनेट्सको लेन्थ कन्ज्युम गर्ने खालको ट्याक्क 5 क्वेशन मजाले गराउँछु र म अझै पनि रिपिट गर्न चाहन्छु कि लेक्चर लामो भयो हिसाब लामो भयो धेरै सोच्नु पर्यो दिस आर नट कम्प्लेन्ट्स यदि यस्तो कुरामा कम्प्लेन गर्छौ भने अब भोलि तिमीले फेरि आफ्नो करियरसँग कम्प्रोमाइज गरे हुन्छ आज एउटा क्वेशन बढी पढ्यौ भने आज एउटा क्वेशनलाई धेरै तरिकाले गर्न सिक्यौ भने आज बरु एउटा क्वेशनलाई तिमीले 15 मिनेटको ठाउँमा आधी घण्टा लगायो भने तिमी आफ्नो एम को नियर जाने हो क्या हरेक क्वेशन इच एन्ड एभ्री क्वेशन इच एन्ड एभ्री लेक्चर इच एन्ड एभ्री सेकेन्ड विल टेक यु नियर एन्ड नियर टु योर एम यो कुरा कहिले पनि दिमागबाट हटाउनु हुन्न पढाइलाई इरिटेसन मान थालेपछि सिद्धि हो नि यो के गरिहाल्छ जिन्दगीभरि मतलब अरु कुरा गरेर खाइएला तर पढाइमा चाहिँ गरिखान गाह्रो छ फेरि तर स्टडीको फिल्डमा लाग्ने भइसकेपछि हरेक कुरा स्टुडेन्टको लागि आफ्नो ज्यान फालतार भएर काम गर्नुपर्छ कुनै पनि फिल्डमा यो रुल लाग्दछ ठीक छ है तर आजलाई मैले यति मात्रै गरे यहाँसम्म कहीँ समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो डाँडा माथि पनि हेर्दै गएर युट्युबमा हाम्रो प्यारो च्यानल इराज पाजु क्लासलाई तिमी जति धेरै सपोर्ट गर्छौ म त्यति धेरै सुन्दर इफेक्टिभ कन्टेन्ट्सहरु लिएर आउँछु फ्युचरमा ठीक छ है अब आजको लागि हामी यति गरौँ स्टे ह्याप्पी हेल्दी प्रोडक्टिभ स्टे सेफ सबैलाई बाइ बाइ टाटा नमस्कार बाइ बाइ